अब चाहिँ हामी मत्ती 16 अध्यायमा पल्टाउनेछौँ। कृपया आफ्नो बाइबलहरू लिएर मत्ती 16 अध्यायमा पल्टाउनुहोला। हुन्छ, मत्ती 16 अध्यायको आज मैले रोजेको खण्ड छ मत्ती 16 को 21 देखि 27। अनि विषय मैले रोजेको छु अथवा शीर्षक राखेको छु भनौँ, क्रुसको बाटो। क्रुसको बाटो। मत्ती 16 को 21 देखि 27 पदहरू हामी पढ्नेछौँ। अनि म पढ्न थाल्नेछु मत्ती 16 को 21 बाट। त्यस समयदेखि येशूले उहाँलाई यरुशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा बिउताइनु आवश्यक छ भनी आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो। तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे, यस्तो नहोस् प्रभु, तपाईमाथि यो कुरा कुनै रीतिले परिआउने छैन। तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्तिर जा, त मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरका कुराहरूमा होइन तर मानिसहरूका कुराहरूमा ध्यान लगाउँछस्। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। किनभने जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, अनि जसले आफ्नो आत्मा मेरा निम्ति गुमाउँदछ उसले त्यो पाउनेछ। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला? किनभने मानिसका पुत्र आफ्ना पिताको महिमामा आफ्ना दूतहरूका साथमा आउनेछन् र त्यसबेला उनले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनेछन्। यहाँसम्म हामी पढ्नेछौँ। यो खण्डलाई 3 भागमा विभाजन गर्न सकिन्छ। पहिलो नम्बरमा क्रुसको बाटो ख्रिस्टको बाटो थियो। मत्ती 16 को 21 देखि 23 पदमा त्यो हामी देख्न सक्छौँ। नम्बर 2 मा क्रुसको बाटो चेलाको बाटो हुनुपर्छ, अनि त्यो चाहिँ मत्ती 16 को 24 देखि 25 पदमा देख्न सक्छौँ। अनि तेस्रो, क्रुसको बाटो इनामको बाटो हो। यो चाहिँ मत्ती 16 को 26 र 27 मा हामी देख्न सक्छौँ। यो खण्डको पृष्ठभूमि चाहिँ यस प्रकार छ। समय चाहिँ 2000 वर्ष अगाडि प्रभु येशूको सार्वजनिक सेवक कार्यको पछिल्लो भागको बेलाको कुरा हो। उहाँ क्रुसमा मर्न जानुभन्दा लगभग 11-12 महिना अगाडिको कुरा हो। यो ठाउँ यो चाहिँ इजरायलको उत्तरपट्टि रहेको सिजरिया फिलिपी भन्ने ठाउँमा भएको कुराकानी थियो, जुन चाहिँ हामीले मत्ती 16 को 13 बाट देख्न सक्छौँ। अनि सिजरिया फिलिपाई चाहिँ हर्मोन पर्वत, जो यो मेरो पछाडिको पट्टिको तस्बिर मा देख्न सक्नुहुन्छ, हर्मोन पर्वतबाट धेरै टाढा छैन, त्यसको फेदहरूमा छ। अनि यो अवसरको महत्त्व चाहिँ के देख्छौँ भने 21 पदमा देख्न सक्छौँ। पहिलो 2टा शब्दले हामीलाई देखाउँछ। त्यहाँ भनेको छ, त्यस समयदेखि प्रभु येशूले चेलाहरूलाई केही कुरा देखाउन थाल्नुभयो भनेको छ। उहाँ क्रुसमा जानुपर्छ, म मारिनुपर्छ र म तेस्रो दिनमा बौरी उठ्नेछु भन्ने कुराहरू देखाउन थाल्नुभयो। अनि त्यस समयदेखि भन्नाले त्यो समय चाहिँ चेलाहरूले अब 2-2.5 वर्ष भइसकेको थियो, झन्डै 3 वर्ष भइसकेको थियो प्रभु येशूसँग हिँडिरहेको।
उहाँका आश्चर्यकर्महरू देखेको, उहाँका अद्भुत शब्दहरू सुनेको, शिक्षाहरू बाट सिकाइएको। अनि उनीहरू अब पक्का भएका थिए कि येशू नै उहिलेदेखि प्रतिज्ञा गरिनुभएको मसीह हुनुहुन्छ, जुन पुरानो नियममा भविष्यवाणीले बताएको थियो कि ख्रीष्ट अथवा मसीह आउनुहुनेछ, येशू नै मसीह हुनुहुन्छ भनेर निश्चित भएका थिए। त्यो कुरा चाहिँ 16 र 17 पदमा जब पत्रुसले जवाफ दिन्छन्, प्रभु येशूले प्रश्न सोध्नुहुन्छ 15 पदमा, म को हुँ भनेर तिमीहरू भन्छौ, तिमीहरू के भन्छौ? अनि सिमोन पत्रुसले जवाफ दिएका थिए 16 पदमा, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट अथवा मसीह हुनुहुन्छ। अनि तुरुन्तै अनि पत्रुस त अब सबै अरू चेलाहरूको तर्फबाट मुख्य वक्ता थिए। अनि मसीहको स्वीकार यसरी प्रष्टसाथ गर्ने बित्तिकै प्रभु येशूले के देखाउन थाल्नुभयो भने त्यस समयदेखि कि म मसीह मारिनुपर्छ, मैले दुःखहरू भोग्नुपर्छ शास्त्री फरिसीहरूबाट, अनि मलाई मार्नेछन्, अनि म बौरेर उठ्नेछु। अनि त्यसैले अब हाम्रो पहिलो बुँदा हेर्नेछौँ यो पृष्ठभूमिपछि। क्रुसको बाटो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको बाटो थियो। अनि यहाँ 21 पदमा हामी पढ्छौँ, त्यस समयदेखि येशूले उहाँलाई यरुशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौँ दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा बिउताइनु आवश्यक छ भनी आफ्ना चेलाहरूलाई, त्यसपछिको दुईटा शब्द के छन्, देखाउन थाल्नुभयो। अब मर्कुस 8:31मा चाहिँ यही अवसरलाई बयान गर्दै मर्कुसले चाहिँ सिकाउन थाल्नुभयो भनेर त्यहाँ लेखेको छ। त्यसैले यसको अर्थ हामीले यसरी बुझ्छौँ, अर्थात् उहाँले चाहिँ यो देखाउन र सिकाउन थाल्नुभयो, जुन कुरा चाहिँ अहिलेसम्ममा यति छर्लङ्गै प्रष्ट गरी उहाँले चाहिँ भन्नुभएको थिएन कि उहाँ चाहिँ मारिनै पर्छ र उहाँ तेस्रो दिनमा बौरेर उठ्नै पर्छ। यो चाहिँ एउटा भविष्यवाणी थियो। अनि यो भविष्यवाणी चाहिँ हुबहु दुरुस्तै पुरा भयो। सोच्नुहोस्, अब यसले यो प्रमाण दिइरहेको छ कि येशू ख्रीष्टमा भरोसा गर्न सकिन्छ। यसले यो प्रमाण दिँदैछ कि सुसमाचार जो भनेको नै ख्रीष्ट हाम्रा पापहरूको निम्ति मर्नुभयो, गाडिनुभयो र पवित्र शास्त्र मुताबिक भविष्यवाणी पुरा गर्दै उहाँ तेस्रो दिनमा बौरेर उठ्नुभयो भन्ने सुसमाचार चाहिँ सत्य खबर हो भनेर हामीले चाहिँ प्रमाण भेट्छौँ। किनभने यो बहु भयो जो पहिला उल्लेख भएको थियो। प्रश्न उठ्छ, प्रभु येशूले चाहिँ कसरी देखाउन थाल्नुभयो त यो कुरा, र कसरी सिकाउन थाल्नुभयो त यो कुरा घटना हुनुभन्दा अगाडि नै? यसको जवाफ चाहिँ लुका 24:44 र 46 पद मा भेट्न सक्छौँ। त्यहाँबाट हामी बुझ्छौँ कि प्रभु येशूले पवित्र शास्त्रहरू प्रयोग गरेर यो देखाउन थाल्नुभयो र सिकाउन थाल्नुभयो। अर्थात् पुरानो नियम, हिब्रू पवित्र शास्त्र बाइबल लिएर, त्यहाँ भएका सयौँ वर्ष पुराना भविष्यवाणीहरू लिएर यो शिक्षा आफ्नो मृत्युको र बौरी उठाइको भविष्यवाणी पुरा हुने बेला आयो भन्दै हुनुहुन्थ्यो। लुका 24:44 पदमा हामी पढ्छौँ, यो चाहिँ बौरी उठाइ भएपछि पनि ठिकै यसरी नै उहाँले सिकाउनु भएको थियो। अनि बौरी उठाइ अगाडिको कुरा पनि यहाँ उल्लेख छ, अर्थात् उहाँ क्रुसमा जानुभन्दा अगाडिको कुरा। 44 पद, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मोशाको व्यवस्था, भविष्यवक्ताहरू र भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएका थिए ती सबै कुराहरू पुरा हुनु पर्दछ भनी मैले तिमीहरूसँग हुँदा, तिमीहरूलाई भनेका वचनहरू यी नै हुन्। तिमीहरूसँग हुँदा अर्थात् म क्रुसमा मर्न जानु अगाडि पनि मैले भनेको थिएँ भनेर यहाँ बौरी उठ्नु भएपछि प्रभु येशूले यहाँ भन्नुभएको छ। त्यसैले मत्ती 16मा उहाँले चाहिँ आफ्नो मृत्यु र बौरी उठाए चाहिँ कसरी देखाउन र सिकाउन थाल्नुभयो भने पवित्र शास्त्रहरू प्रयोग गरेर। अनि 46 पदमा पनि हामी पढौँ,
र तिनीहरूलाई भन्नुभयो, यसरी लेखिएको छ। अनि यसरी नै ख्रीष्टले अर्थात् मसीहले दुःख भोग्नुपर्छ र तेस्रो दिनमा मरेकाहरूबाट बौरेर उठ्नुपर्छ भन्ने कुरा। यहाँ उदाहरण स्वरूप लिन सक्छौँ यशाया 53, जहाँ ख्रीष्टको मृत्यु र बौरी उठाएको भविष्यवाणी चाहिँ ख्रीष्ट येशू जन्मिनुभन्दा 700 वर्ष अगाडि नै हिब्रू गम्बक्ता यशायाले लेखिसकेका थिए। अर्को उदाहरण भजन सङ्ग्रह 22लाई लिन सक्छौँ, जहाँ चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा पनि 1000 वर्ष अगाडि दाउदद्वारा प्रभु येशू छेडिएर मारिनुहुनेछ, अर्थात् उहाँ क्रुसमा टाँगेर मारिनुहुनेछ भन्नेसम्म डिटेलको भविष्यवाणी गरिएको थियो। भजन सङ्ग्रह 16मा पढ्न सक्छौँ, जहाँ चाहिँ मसीहको शरीर गाडे पनि कुहिने छैन, अर्थात् उहाँ चाहिँ बौरेर उठ्नुहुनेछ सशरीर भन्ने कुरा पनि भविष्यवाणीमा थियो। यी सब कुराले चाहिँ प्रमाणित गर्दछ कि बाइबल चाहिँ ईश्वरीय प्रेरणाद्वारा अथवा परमेश्वरले नै दिनुभएको उहाँको एकमात्र वचन हो। यस्तो पुस्तकहरू कुनै पनि छैन। अनि मत्ती 16मा हामी फेरि 21 पदमा चाहिँ एउटा कुरालाई हामी ध्यान दिनेछौँ, जुन चाहिँ प्रभु येशूले आफ्नो चेलाहरूसँग भन्नुभयो। यहाँ भन्नुभयो कि अनेकौँ दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा बिउताइनु, अनि त्यसपछिको दुईटा शब्द छ आवश्यक छ भनी देखाउन थाल्नुभयो। यसको माने चाहिँ यो हुनै पर्छ, म क्रुसमा जानै पर्छ, मैले यी दुःखहरू भोग्नै पर्छ, अनि म बौरेर उठ्नै पर्छ। यही कुरालाई मर्कुसको गवाही पनि छ अनि डाक्टर लुकाको पनि गवाही छ, मत्तीको गवाही बाहेक। तिनटै गवाहीमा यो हुनै पर्छ, आवश्यक छ भन्ने शब्द छ। प्रश्न उठ्छ, किन आवश्यक छ, किन हुनै पर्छ? पहिलो सुरु त यो परमेश्वरको योजना थियो। परमेश्वरले उहिले नै अघि भने जस्तै पवित्र शास्त्रमा भविष्यवाणी पूर्वोल्लेख गर्नुभएको थियो र पवित्र शास्त्र त भङ्ग हुन सक्दैन, जसरी यूहन्ना 10:35मा ख्रीष्ट आफैले भन्नुभयो। त्यसैले ख्रीष्टको मृत्यु कसरी हुने, कहाँ हुने, कहिले हुने, कोद्वारा हुने चाहिँ मान्छेको नियन्त्रणमा रहेको कुरा थिएन। यो कुनै दुर्घटना आकस्मिक भएको थिएन। यो चाहिँ प्रेमिलो परमेश्वरले अनन्त कालदेखि नै उहाँले पतन भएका पापी मानिसलाई बचाउनलाई गर्नुभएको योजना थियो। पहिलो कारण उहाँको योजना भएकोले यो आवश्यक थियो। दोस्रो चाहिँ पापी मानिसलाई बचाउनलाई एउटा सिद्ध बलिदानको आवश्यक थियो। किन? किनकि बाइबलले भन्दछ पापको ज्याला मृत्यु हो, रोमी 6:23। अनि फेरि हिब्रू 9:22ले भन्छ रगत नबगाइकन पाप क्षमा हुँदैन। त्यसैले ख्रीष्ट चाहिँ त्यो पाप रहित सिद्ध बलिदान बनिदिनु भयो र उहाँले आफ्नो रगतलाई क्रुसमा हाम्रो पापहरूबाट बचाउने दामको रूपमा चाहिँ बगाउनु भयो। सुसमाचार यही नै हो, ख्रीष्ट हाम्रो पापहरूको निम्ति मर्नुभयो। मान्छेको भाग चाहिँ के हो भने एउटा साँचो र एउटा पश्चातापी हृदय लिएर साँचो विश्वासले प्रभु येशूका आएर उहाँलाई नै लिनु, उहाँको मुक्ति, उहाँमा भएको पापको क्षमाको जुन उहाँले प्रदान गर्दै हुनुहुन्छ, म कहाँ आओ, म माथि विश्वास गर, म माथि भरोसा गर। जब यसरी आइन्छ तब त्यो व्यक्तिले पापहरू क्षमा पाउँछ र परमेश्वरबाट अनन्त जीवनको वरदान सित्तैमा पाउँछ। बाइबलमा यस्तो अचम्मको शब्दहरू छन्, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16।
त्यसपछि हामी यहाँ पढ्छौँ के भयो भने 22 पदमा, तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे, यस्तो नहोस् प्रभु, तपाईँमाथि यो कुरा कुनै रीतिले परिआउने छैन। यहाँ पत्रुसले प्रभुलाई हप्काउँछन्। हप्काउनु भनेको चाहिँ कसैलाई चाहिँ तिमी गल्ती छौ, तपाईँ गल्ती हुनुहुन्छ, यहाँ तपाईँको यहाँ सोचाइ बदल्नु पर्यो यसको बारेमा भनेर भन्नु हो। हप्कीको उद्देश्य चाहिँ विचार बदल्न गराउन खोज्नु हो। पत्रुसको यस्तो दुस्साहस थियो कि प्रभुलाई, जो स्वर्ग र पृथ्वीका सृष्टिकर्ता मालिकलाई चाहिँ समातेर एकातिर लगेर उहाँको सोचाइ परिवर्तन गराउन खोजिरहेको थियो। पत्रुस एकदम चाहन्थ्यो कि यस्तो विचार उहाँले कहिले नराखेको, मर्न शत्रुहरूको हातमा मारिने जस्तो विचार चाहिँ तपाईँबाट हुन सक्दैन। यो विचार चाहिँ पत्रुसको लागि एकदम घृणास्पद थियो अनि उसका अरू मित्रहरूलाई पनि त्यस्तै लागेको हुनुपर्छ। ले भन्छन्, तब यस्तो नहोस् प्रभु, तपाईँमाथि यो कुरा कुनै रीतिले परि आउने छैन, यो हुनै सक्दैन, म हुन दिन्न। यो यसबाट हामी सिक्छौँ कि परमेश्वरको विचारबाट मान्छेको विचार चाहिँ यति ठुलो अन्तर छ, विपरीतमा छ। स्वाभाविक हाम्रो प्राकृतिक विचार परमेश्वरको विचारसँग मेलै खाँदैन। यहाँ परमेश्वरको सबैभन्दा ठुलो योजनाको कुरा हुँदैछ यहाँ। तर एउटा मूर्ख मानिसले त्यसलाई मूर्ख रूपमा लिइदिन्छ। जसरी बाइबलमा पावलले लेख्छन्, 1 कोरिन्थी 1:18 क्रुसको प्रचार नष्ट हुनेहरूका निम्ति मूर्खता हो। प्राकृतिक मानिसको लागि, एउटा शारीरिक मानिसको लागि परमेश्वरको आत्माको कुराहरू उसको लागि मूर्खता हुन् भनेर 1 कोरिन्थी 2:14 पनि लेखेको छ। तर पछिबाट त पत्रुसले बुझे। अब म सोध्न चाहन्छु, तपाईँले बुझ्नुभयो किन प्रभु येशू ख्रीष्ट मारिन आवश्यक थियो? हामीले पूर्ण रूपमा नबुझे पनि विश्वास गर्नु चाहिँ पर्छ। विश्वास गर्नुपर्छ। प्रभुले त्यही चाहनुहुन्छ। पत्रुसले नबुझे पनि उसले विश्वास गर्नुपर्छ। प्रभु, तपाईँ त प्रभु हुनुहुन्छ, म बुझ्न सक्दिनँ, तर म विश्वास गर्छु यो नै तपाईँको बुद्धि र प्रेम र सार्वभौमिक अधिकार र सबै कुराले चाहिँ यही नै योजना गर्नुभएको रहेछ। एक दिन सायद तपाईँले मलाई बुझाउनुहुन्छ। त त्यसरी भन्नु चाहिँ बुद्धिमान हुन्थ्यो। पत्रुसले चाहिँ त्यसो गरेन। म सोध्न चाहन्छु प्रिय विश्वासी जनलाई, के परमेश्वरको वचन पढ्दा कहिले तपाईँलाई पनि त्यस्तो लागेको छ कि कुनै चिज यहाँ पढ्नुभयो, कस्तो कुरा हो यो है? यसले के देखाउँछ भने हाम्रो प्राकृतिक अन्धोपना देखाउँछ। परमेश्वरको योजना, परमेश्वरको उद्देश्य बुझ्नलाई चाहिँ हामीलाई स्वर्गबाटकै सहायता नब्बै हुँदैन, स्वर्गबाटको प्रकाश नब्बै हुँदैन। त्यसैले बाइबल चाहिँ परमेश्वरको पवित्र आत्माको भरोसामा बाहेक नपढ्नुहोस्। उहाँको भरोसा गर्दै, उहाँको सहायता माग्दै पढ्नुहोस्। प्रभु येशूले अब पत्रुसलाई जवाफ दिनुहुन्छ 23 पदमा। तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्तिर जा, त मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरका कुराहरूमा होइन तर मानिसहरूका कुराहरूमा ध्यान लगाउँछस्। ख्रीष्टले दिनुभएको हप्कीहरूमध्येमा सबभन्दा तातो हप्की चाहिँ यही नै हुनुपर्छ। शैतान भनेर पत्रुसलाई सम्बोधन गर्नुहुन्छ। अब पत्रुस नै शैतान त थिएन। शैतान भन्ने एउटा पतन भएको स्वर्गदूत बेग्लै छ। तर कुरा के भने, परमेश्वरको यो पापी मानिसहरूलाई उद्धार गर्ने यो महान योजना, यो अनुग्रह योजनाको विरोध गर्ने चाहिँ शैतानबाटको विचार हो। हे शैतान,
प्रभु येशूले देख्नुभयो कहाँबाट आइरहेको विचार हो। यहाँबाट सिक्छौँ कि शैतानले परमेश्वरकै छोराछोरीलाई, पत्रुस जस्तोलाई पनि उसको खराब योजनाको लागि प्रयोग गर्न खोज्छ र सक्छ पनि, यदि हामीले दियौँ भने। शैतानले त त्यहाँ चेलाहरूमध्ये, प्रेरितहरूमध्ये पनि मुख्य प्रेरितलाई चाहिँ प्रयोग गरेर प्रभु येशूलाई नै क्रुसमा जानदेखि निरुत्साहित पार्न खोजिरहेको थियो। यो सानो कुरा होइन। परमेश्वरको वचनको विरुद्धमा बोल्नु चाहिँ गम्भीर कुरा हो। होशियार प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ के बोल्नुहुन्छ? जब तपाईँ बोल्नुहुन्छ, तपाईँले सोध्नुहोस् आफूलाई, के म यहाँ शैतानलाई सहायता गर्न पुग्छु कि म परमेश्वरको कामलाई अगाडि बढ्न पुग्छु? एउटा विश्वासी बहिनी चाहिँ मोबाइलद्वारा एउटा गलत सम्बन्धमा चाहिँ गाँसिन पुगेको थियो। त्यो हिन्दू केटोले चाहिँ अन्तमा भन्यो, कि त मसँग भाग कि त मेरो ज्यान लिन्छु। त्यो केटी चाहिँ अब पासमा परेको जस्तो महसुस गर्दै आफू एकदमै विरक्त भयो। अनि उसको नजिकको एकजना अर्को विश्वासीले चाहिँ उसलाई सल्लाह दियो, तिमी यस्तो हुनुभन्दा त बिहा गर्नु ठिक छ। तर त्यो गलत सल्लाह थियो। त्यसैले विश्वासीजन हामीले के बोल्छौँ, के सल्लाह दिन्छौँ, समर्थन गर्छौँ कि विरोध गर्छौँ, सत्य अनुसार छ कि हाम्रो विचार अनुसार छ? विश्वासीलाई चेतावनी दिएको छ एफएसी 4:27 शैतानलाई ठाउँ नदेऊ। पत्रुसले त ठाउँ दिइरहेको थियो त्यहाँ, अनि प्रभुको हप्की खानु पर्यो। अर्को शब्द छ यहाँ, प्रभुले भन्नुभयो, त मेरा लागि ठेस लाग्ने कारण होस्। ठेस लाग्ने कुरो भनेको चाहिँ त्यस्तो हो जुन चाहिँ हामीलाई बाटोमा जानदेखि हामीलाई चाहिँ बाधा दिने, हामीलाई अड्काउने, हामीलाई अल्झाउने, लडाउने। प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पिताको योजना, सिद्ध योजनामा अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यो सिद्ध योजना के थियो? कल्वरी क्रुस थियो। पिताले मलाई आज्ञा गर्नुभएको छ, अनि म मेरो पिताले जे भन्नुहुन्छ त्यो सधैँ म त्यही गर्छु। म पितालाई खुसी पार्छु। म आफ्नै इच्छा पुरा गर्न आएको होइन, उहाँको इच्छा पुरा गर्न आएको हुँ। म कल्वरी क्रुस जाँदैछु। पत्रुस त्यहाँ बाटोमा आइपुग्छ र उहाँलाई रोक्न खोज्छ। पत्रुस चाहिँ ठेस लाग्ने कारण थियो प्रभुको लागि। यसबाट सिक्छौँ हामी चाहिँ अर्को व्यक्ति परमेश्वरको इच्छा र मार्गमा गइरहँदाखेरि चाहिँ हामी ठेस लाग्ने कारण बन्नु हुँदैन। यो सानो कुरा होइन, त्यसलाई हप्की दिनुपर्ने कुरा हुन्छ। पति पत्नीहरू हो, तपाईहरूले एक अर्कालाई परमेश्वरको इच्छा पुरा गर्नलाई सहयोग गर्नुपर्छ। एक अर्कालाई रोक्न खोज्नु हुँदैन। यदि तपाईँले रोक्न खोज्नुभयो भने परमेश्वरको इच्छा पालन गर्न खोजेको आफ्नो जीवनसाथीलाई तपाईँले हप्की खानुपर्छ, खानुहुन्छ। बुवा आमाहरू, तपाईँले आफ्नो छोराछोरीहरूलाई प्रभु येशूमा डोर्याउनु पर्छ। साना नानीहरू एकदम खुल्ला हुन्छन्। स्वर्गको राज्य यस्तैहरूको हो, प्रभु येशूले भन्नुभयो। तर तपाईँले ठेस लाग्ने कुरा राख्न सक्नुहुन्छ जीवनमा। प्रभु येशूले अर्को शब्द प्रयोग गर्नुभयो। उहाँले भन्नुभयो, त मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरका कुराहरूमा होइन तर मानिसहरूका कुराहरूमा ध्यान लगाउँछस्। यो ध्यान लगाउनु भन्ने शब्द ठ्याक्कै त्यही नै हो। सोच्नु भन्ने शब्द हो। एक किसिमको मनस्थितिको हुनु, एक किसिमको मन लिनु, एक किसिमको मनको हुनु। पत्रुस चाहिँ एउटा मानवीय खालको मनको भइरहेको थियो, यहाँ ईश्वरीय खालको भइरहेको थिएन। प्रभु येशू अर्कोतिर चाहिँ पिताको विचारहरू सोच्दै हुनुहुन्थ्यो, त्यसमा आनन्द लिँदै हुनुहुन्थ्यो। पत्रुसले चाहिँ घृणा गर्दै थियो। फिलिपी 2:1 एकचोटि पल्टाउनुहोस्। त्यहाँ 5 पददेखि 8 पदसम्ममा चाहिँ हामीलाई ख्रिस्टको जस्तो मन
हाम्रो हुनुपर्छ भनेर सिकाइएको छ। फिलिपी 2:5बाट म पढ्नेछु। ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनुभयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। पावलले यहाँ चाहिँ हामीलाई जब ख्रीष्टको मन जस्तो हुनलाई चाहिँ आग्रह गर्दैछन्। ख्रीष्टको मन जस्तो भन्नाले कस्तो? जुन बेला प्रभु येशू ख्रीष्ट पिताको आज्ञा पालन गर्दै क्रुसमा जाँदै हुनुहुन्थ्यो त्यस्तो मन। क्रुसको बाटो चाहिँ ख्रीष्टको बाटो हो। हाम्रो पापहरूको लागि मर्न क्रुसमा जाने प्रभु येशूको मन चाहिँ पिताको इच्छा अनुसारको मन थियो। त्यसैले कस्तो खालको मन मसित छ, तपाईसित छ, हामीले आफूलाई चेक गर्नुपर्छ, जाँच्नुपर्छ। एकछिन जाँचौँ। म केही विषयहरू दिन्छु। नम्बर 1, यस विषयमा कसरी सोच्नुहुन्छ? नम्बर 1, मेरो जीवन मैले कसरी बिताउनु पर्छ होला, यसको बारेमा कस्तो मन छ तपाईँको? ख्रीष्टको जस्तो, संसारको जस्तो? अर्को, विशेष युवा भाइ बहिनीहरूलाई यहाँ म के पढ्ने अनि कहाँ पढ्ने, यसको विषयमा के छ तपाईँको सोचाइ? नम्बर 3, फेरि युवा भाइ बहिनीहरू जो अविवाहित हुनुहुन्छ, मैले कस्तो खालको पुरुषलाई विवाह गर्नुपर्छ अथवा कस्तो खालको स्त्रीलाई मेरो जीवन साथी बनाउनुपर्छ? त्यो मन कतातिर छ? ख्रीष्टतिर, मानवीतिर? तपाईँ गइरहनु भएको, उपस्थित भइरहनु भएको, सङ्गति गरिरहनु भएको मण्डलीको बारेमा तपाईँ के सोच्नुहुन्छ? कुन तरिकाले हेर्नुहुन्छ त्यो मण्डलीलाई? मानवीय सोचाइ, ईश्वरीय सोचाइ? जाँच्नुहोस् आफूलाई। तपाईँको जुन पेसा छ अहिले कसरी सोच्नुहुन्छ? अनि तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के छ? र विवाहित हुनुहुन्छ भने तपाईँ र तपाईँको जीवनसाथीलाई सबभन्दा महत्त्वपूर्ण कुरा के छ? कसरी सोच्नुहुन्छ? अनि तपाईँको छोराछोरी छ भने तपाईँको आफ्नो छोराछोरीको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर सोच्नुहुन्छ? के तपाईँ मुक्ति नपाएका मानिसहरूले जस्तै सोच्दै हुनुहुन्छ कि परमेश्वरको वचन अनुसार सोच्दै हुनुहुन्छ? क्रुसको बाटो चाहिँ येशू ख्रीष्टको बाटो हो प्रियहरू। नम्बर 2मा चाहिँ क्रुसको बाटो चेलाको बाटो हुनुपर्छ। यहाँ मत्ती 16मा हामी फर्कनेछौँ र 24 पदलाई हेर्नेछौँ। मत्ती 16:24। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। प्रभु येशूले यहाँ शर्तहरू राख्दै हुनुहुन्छ। मेरो पछि लाग्नलाई यो शर्तहरू चाहिँ तिमीहरूले पुरा गर्नुपर्छ। यो शर्त छ, जो कि मेरो पछि लाग्न सक्दैन, यस्तो हुनुपर्छ। उहाँले चाहिँ यहाँ महत्त्वपूर्ण कुरा मुक्ति कसरी पाउने भनेर सिकाउन खोज्नु भएको होइन, त्यो सिकाइरहनु भएको छैन। यहाँ उहाँले चाहिँ एउटा चेला चाहिँ परमेश्वरको सिद्ध इच्छामा प्रभु येशूको पाइलाहरू कसरी पछ्याउने भनेर सिकाउँदै हुनुहुन्छ। यदि तपाईँले नयाँ जन्म पाउनुभएको छ भने यो तपाईँको लागि हो। सबभन्दा पहिला यहाँ देख्छौँ, कोही मेरो पछि आउन चाहन्छ भने यहाँ देख्छौँ यो रोजाइ हो, हरेक दिनको रोजाइ हो।
आज म मेरो मुक्तिदातालाई पछ्याउँछु कि म संसारलाई पछ्याउँछु। अब एउटा विश्वासीले चाहिँ ऊ ख्रिस्टको चेला हुँ भनेर देखाउने चाहिँ कसरी हो भने ख्रिस्टलाई पछ्याएर। त्यो चाहिँ यूहन्ना 10:27 प्रभु येशूले सिकाउनु भयो, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् र म उनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। हाम्रो यो पछ्याउने कार्य सिद्ध त छैन, तर निश्चय नै एउटा अविश्वासीको हिँडाइभन्दा चाहिँ फरक हुन्छ। जस्तो एउटा भेडा चाहिँ बाख्राबाट फरक हुन्छ, त्यस्तै प्रभु येशूले यहाँ त्यसपछि भन्नुभयो, कोही मेरो पछि आउन इच्छा, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्। आफैलाई इन्कार गर्नु। ख्रिस्ट यसरी जिउनु भएको थियो प्रियहरू। उहाँ त परमेश्वर नै हुनुहुन्छ, उहाँ तर मानिस बन्नुभयो। मानव शरीरमा परमेश्वर यो पृथ्वीमा हिँडिरहनु भएको थियो अनि एउटा मानिसकै रूपमा परमेश्वर पिताको सिद्ध इच्छा उहाँले पुरा सधैँ नै गर्नुभयो। उहाँलाई एकपटक एकदम भोक लागेको थियो। उहाँले भन्न सक्नुहुन्थ्यो त्यहाँ भएको ढुङ्गालाई रोटी भइजा भनेर, तर त्यसो गर्नु भएन। बरु उहाँले भन्नुभयो मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ। त्यसरी जिउनु भयो। उहाँले भन्नुभयो यूहन्ना 6:38 म आफ्नै इच्छा पुरा गर्न स्वर्गबाट ओर्ली आएको होइन, म स्वर्गबाट ओर्ली आएको चाहिँ मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आएको हुँ। अनि उहाँ जब क्रुसमा मर्ने दिन भोलिपल्ट थियो, त्यसको अघिल्लो रात गेत्सेमनीको बगैँचामा त्यो भयानक क्रुस, संसारको पाप बोक्ने पर्ने दिन, परमेश्वर पिताबाट त्यागिने दिन, परमेश्वर क्रोध उहाँमाथि खन्याइने दिन अब केही घन्टा मात्र पर छ। उहाँलाई पुरा थाहा थियो। अनि उहाँको अनुहारबाट रगतको थोपाहरूको पसिना झर्न थाले। तर उहाँले भन्नुभयो पिता, सम्भव छ भने यो कचरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। अनि उहाँ तपाईँ र मेरो पापहरूको लागि मर्नलाई क्रुसमा अगाडि बढ्नुभयो। उहाँ मृत्युसम्म आज्ञाकारी हुनुभयो। म सोध्न चाहन्छु आफैलाई, अनि तपाईँहरू आफैले आफूलाई सोध्नुहोस्, के मेरो जीवनमा म आफैलाई इन्कार गर्ने भन्ने कुरा चाहिँ बानी स्वरूप, आदत स्वरूप छ कि छैन? कि त्यो आफैलाई इन्कार गर्ने काम चाहिँ यति गाह्रो कि डेन्टिस्टले दाँत फुकाले जस्तो गाह्रो हो कि? मुक्ति नपाउँदाको जीवनमा हामीले आफैलाई खुसी पारेर बितायौँ, आफैलाई इन्कार गरेन, आफैलाई जहिले पनि हुन्छ भन्यौँ। तर अब हामीले आफैलाई इन्कार गर्नु परेको छ। किन? एउटा कारण त यो हो, किनभने हामी आफैका होइनौँ। हामी एउटा दाम तिरेर किनिएका छौँ। प्रभु येशूको बहुमूल्य रगतले किनेर अर्को मालिकका भएका छौँ। प्रभु येशू हाम्रो मालिक हुनुहुन्छ नि उहाँको हौँ। शरीर आफू भन्ने कुराले चाहिँ आफूलाई खुसी पार्न चाहन्छ, आफैमा केन्द्रित हुन्छ, आफ्नै महत्त्वलाई हेरिबस्छ, आफैलाई ठुलो बनाउन खोज्छ, आफैलाई सन्तुष्ट पार्ने कुरालाई मुख्य ठान्छ। सबै चिज आफू आफू आफू। जहाँ परमेश्वर हुनुपर्ने त्यहाँ आफूले त्यो सिंहासन ओगटिरहेछ। कहिलेदेखि भने अदनको बगैँचामा आदम र हव्वाले पाप गरेदेखिको दिनदेखि। ख्रिस्ट येशू चाहिँ यो संसारमा यसलाई चाहिँ सोझ्याउन आउनुभएको हो। उहाँ एउटा मानिस नै बनेर पूर्ण रूपमा परमेश्वर पितामा कहाँ आफूलाई सुम्पनु भयो, त्यस्तो जीवन जिउनु भयो, जुन चाहिँ त्यस्तो जीवन जियोस् भनेर सुरुमा परमेश्वरले मान्छेलाई बनाउनु भएको थियो, आदमलाई।
तर बिग्रियो। तर अब येशू ख्रीष्टमा चाहिँ हामी नयाँ सृष्टि भएका छौँ। अनि अब त्यसरी हामी हिँड्नुपर्छ भनेर प्रभु येशूले हामीलाई सिकाउँदै हुनुहुन्छ। त्यसैले हरेक पटक आफूलाई जब तपाईँले आफूलाई इन्कार गर्नदेखि विफल हुनुहुन्छ बन्नुहुन्छ, आफूलाई न्याय गर्नुहोस्, आफूलाई दोषी ठहराउनुहोस्, तपाईँ उठ्नुहोस् र फेरि सुरु गर्नुहोस्, म आफूलाई इन्कार गर्ने जीवन जिउँछु भनेर, किनभने ख्रीष्ट यसरी जिउनु भयो भनेर। अनि त्यो चाहिँ आफ्नै बलमा होइन, तर तपाईँभित्र बस्नुहुने अनि तपाईँभित्र जीवन ल्याउनु हुने, नयाँ जन्म तपाईँले दिनुहुने, तपाईँलाई प्रेम गर्नुहुने पवित्र आत्माको भरोसामा यसो गर्नुहोस्। उहाँलाई बेवास्ता नगर्नुहोस्, उहाँ बिना सक्नुहुन्न। यो चाहिँ तपाईँको आफ्नै आदतै बनाउनलाई चाहिँ अठोट गर्नुहोस्, प्रभुमा आफूलाई सुम्पन्नुहोस्। जब रोजाइएर आउँछ आफूलाई इन्कार गर्ने, आफूलाई नाइ भन्ने, परमेश्वरलाई हस् भन्ने बानी नै त्यस्तो। आफूलाई नाइ, परमेश्वरलाई हस्, उहाँको वचनलाई हस्, आफूलाई नाइ। अब कस्तो यो चाहिँ वचन थियो पत्रुस यहाँ सुनिरहेछ। पत्रुस जसले चाहिँ अघि भर्खर भनेको थिए, यो कहिले पनि तपाईँलाई हुने छैन प्रभु, यो नहोस्, यस्तो कुरा नगर्नुहोस्, तपाईँ मर्नु हुँदैन भन्दै थिए पत्रुसले। प्रभुले भन्नुहुन्छ, म यहाँ यो संसारमा आएको चाहिँ मेरो पिताको इच्छा पालन र पुरा गर्न आएको हुँ पत्रुस। उहाँले भन्नुभएको छ कि मेरो जीवन मैले चाहिँ क्रुसमा अर्पण गर्नुपर्छ। म त्यो गर्नेवाला छु। म मेरो पितालाई प्रेम गर्छु, म मेरो पिताको इच्छा प्रेम गर्छु, म उहाँको योजना प्रेम गर्छु। पत्रुस तिमी पनि त्यस्तै गर। परमेश्वरलाई हस् भन, आफूलाई नाइ भन। अब यो आफूलाई नाइ भन्ने, इन्कार गर्ने कुरा चाहिँ स्वभावले आउने कुरा हो होइन। यो चाहिँ परमेश्वरको अलौकिक काम हो, उहाँले गर्ने काम। उहाँले चाहिँ यो सम्भव तुल्याउनुहुन्छ। पल पलमा उहाँमा भरोसा गर्दै हामी हिँड्नुपर्छ। अनि उहाँकै आवश्यक छ हामीलाई, उहाँ चाहिन्छ हामीलाई यस्तो खालको जीवन जिउनलाई, उहाँको नजिक हिँडौँ। प्रभु येशूले त्यसपछि के भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। आफ्नो क्रुस उठाओस् भन्नुभयो। क्रुस त्यो तेर्सो खम्बा जसमा चाहिँ हातलाई चाहिँ काँटीले ठोकिन्थ्यो, त्यो बोक्दै लानु पर्थ्यो एउटा अपराधीले। जब ऊ क्रुसमा टाँगिने व्यक्तिले चाहिँ उसले त्यो आफै बोक्दै क्रुसमा टाँगिने ठाउँमा लग्ने चलन थियो। त्यसैले अपराधीहरू अनि दासहरू जो चाहिँ रोमीहरूले त्यो बेलामा हजारौँलाई मारे यसरी, यो सामान्य तरिकाले भइसकेको थियो मार्ने तरिका। त्यसैले क्रुस उठाएर हिँड्नु भनेको चाहिँ त्यो व्यक्ति अब मृत्युमा जानु भनेको हो। त्यसको माने यही नै हो, मृत्युमा जाँदैछ, मर्न जाँदैछ। उसले संसारलाई बाई बाई भन्दैछ, उसको प्रियहरूलाई बाई बाई भन्दैछ, संसारमा भएको कुनै सबै कुरालाई उसले बाई बाई भन्दैछ। त्यस्तै गरी ख्रीष्टमा भएको एउटा विश्वासी पनि, ऊ पनि मरे जस्तै हो, मरे जस्तै व्यक्ति हो। ऊ पापको निम्ति मरे जस्तै, ऊ संसारको निम्ति मरेको व्यक्ति हो। वास्तवमा मरेको नै हो, मरे जस्तै जिउनु पर्छ, ऊ मरेकै छ। अब एउटा मरेको व्यक्तिलाई ऊ लम्पसार परिरहेछ भने उसको नाकको छेउमा चाहिँ उसलाई पहिला रक्सी पिउन मन लाग्थ्यो भने उसलाई त्यो पिउन मन लाग्दैन। अब ऊ मरिसक्यो। उसको अगाडि उसलाई पहिला मनपर्ने पबजी हो कि के भिडियो गेमहरू उसको अगाडि यस्तो देखाइदियो भने उसलाई मतलब छैन, उसले देख्दैन, ऊ मरिसक्यो। फेसबुक उसलाई मतलब छैन। अब उसको गोप्य च्याटहरू ऊ मरिसक्यो। ऊ चाहिँ साथै मान्छेले मलाई प्रशंसा गर्ला कि मान्छेले मलाई दोस्याउला कि, अब उसलाई यो मतलब छैन, ऊ मरिसक्यो। एउटा विश्वासी चाहिँ यसरी पाप संसार आफूप्रति मरेको र परमेश्वरप्रति जीवित भएको उहाँले बनाइदिनु चाहिँ भइसक्यो ख्रीष्टमा। हामीले त्यो जीवन पाएका छौँ। अनि त्यो ठान्दै हामी जिउनुपर्छ भनेर
विशेष गरी रोमी 6 अध्यायमा र अन्य ठाउँहरूमा पनि सिकाइएको छ। एमी कार्माइकल भन्ने एकजना मिसनरी दिदी हुनुहुन्थ्यो इन्डियामा, दक्षिण भारतमा, धेरै केही दशक अगाडि, 100 वर्ष जति अगाडि। अनि उहाँको मृत्यु चाहिँ अब त्यति त भएको छैन। अनि एकपटक अर्को मिसनरीसँग चाहिँ उहाँको केही मतभेद भएछ, केही कुरा मिलेनछ। अनि भित्रबाट चाहिँ एमी कार्माइकलको भित्रबाट चाहिँ रिसको तातो तातो आगो निस्किन लागिरहेको थियो। त्यही बेला केही कुरा सम्झना भएछ एमी कार्माइकललाई। अनि ठ्याक्कै रोकेर आफूलाई भनेछ, एमी तिम्रो मर्ने बेला हो, तिम्रो मर्ने मौका हो यो। अनि एमीले भन्छ, पछिसम्म पनि त्यो ठाउँ जहाँ म उभिरहेको थिएँ म सम्झन सक्छु। क्रुस उठाउनु र उहाँको पछि लाग्नु भनेको यसरी जिउनु हो। यहाँ लेखेको छ, आफ्नो क्रुस उठाओस्। देख्नुभयो, आफ्नो क्रुस यो व्यक्तिगत हो। हरेक विश्वासीलाई आफ्नो क्रुस भन्ने दिएको छ, अर्थात् एउटा व्यक्तिगत निर्णय हो। पावलले त रोज म ख्रिस्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, तरै पनि म त होइन तर ख्रिस्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन अहिले म जिउँदछु मलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रिस्टमाथिको विश्वासद्वारा जिउँदछु, गलाती 2:20। अनि त्यस्तै गलाती 5:24 र गलाती 6:14 पनि आफू मरेको कुरा गर्दैछन्। पापप्रति, संसारप्रति, संसार मप्रति सम्बन्ध हाम्रो काटियो भन्दैछन्। के तपाईँले प्रिय विश्वासीजन क्रुसलाई यसरी तपाईँले स्वागत गर्नुभएको छ? किनभने ख्रिस्टको बाटो क्रुसको बाटो हो, अनि एउटा चेलाको बाटो चाहिँ क्रुसको बाटो हुनुपर्छ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ 25 पदमा, किनभने जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, अनि जसले आफ्नो आत्मा मेरा निम्ति गुमाउँदछ उसले त्यो पाउनेछ। बचाउने इच्छा गर्दछ अरे। यो व्यक्ति चाहिँ त्यो हो जसले चाहिँ के भन्दैछ? आफ्नो क्रुसलाई नाइ भन्दैछ। म मर्न चाहन्न, त्यसलाई स्वागत गरिरहेको छैन। पत्रुसले प्रभु नाइ त्यो हुँदैन भने जस्तो। अनि प्रभुले चाहिँ के जवाफ दिनुहुन्छ भने, त्यसरी आफूलाई बचाउन खोज्यो भने के हुन्छ थाहा छ? तिमीले आफैलाई नाश गर्छौ, गुमाउने छौ भने चाहिँ। अब एउटा विश्वासीको निम्ति उसले आफ्नो मुक्ति त गुमाउन सक्दैन, किनभने यो सित्तैको वरदान हो। अनि यूहन्ना 10:28 नै प्रभु येशूले भन्नुभएको छ आफ्नो भेडाहरूको बारेमा, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र उनीहरू कहिले कदापि नष्ट हुने छैनन्, मेरो हातबाट उनीहरूलाई कसैले खोसेर लान सक्दैन। हाम्रो मुक्ति चाहिँ सुनिश्चित छ सदाको लागि, हामीले कहिले गुमाउने छैनौँ। अब एउटा अविश्वासीको कुरा गर्दाखेरि त ऊ अहिले नै नाश भइरहेको छ, अहिले नै ऊ मरेको छ, परमेश्वरप्रति मरेको छ, अनि ऊ अब नरकमा डुब्न मात्र बाँकी छ। तर उसले प्रभु येशू परमेश्वरको पुत्रमाथि विश्वास गरेर अनन्त जीवन पाउन सक्छ। यूहन्ना 3:16 ठ्याक्कै त्यो कोही पनि नष्ट नहोस् भन्ने शब्द ठ्याक्कै त्यही शब्द हो यहाँ, गुमाउने भन्ने कुरा। एउटा विश्वासीले सदाको लागि आफ्नो आत्मा गुमाउन लागिरहेछ। विश्वासीलाई यहाँ चाहिँ कुरा गर्दाखेरि चाहिँ सन्दर्भमा खास के को कुरा गर्दै हुनुहुन्छ? कसरी एउटा विश्वासीले आफ्नो आत्मा गुमाउँछ? मुक्ति गुमाउँदैन उसले, तर उसले के गुमाउँछ भने, अनि के हुन्छ भने उसलाई चाहिँ उसको जीवन खेर जान्छ। उसको जीवन खेर गयो। ऊ स्वर्ग त जान्छ, तर उसको जीवन खेर जान्छ। विश्वासी जन, तपाईँले मौका पाउनुभएको छ आफ्नै इच्छाप्रति मर्न,
परमेश्वरले तपाईँलाई मौका दिनुभएको छ उहाँको निम्ति जिउन, तर उहाँले चाहिँ आफ्नो निम्ति, संसारको निम्ति जिएर पुरै खेर फाल्न सक्नुहुन्छ। नत्र भने किन यसरी हामीलाई भन्नु पर्थ्यो? दोस्रो कोरिन्थी 5:15 र 16 एकचोटि म पढिदिन्छु। दोस्रो कोरिन्थी 5 यसरी भनेको छ, 14 पददेखि, किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ, किनभने हामी यो निर्णय गर्दछौँ सबैका लागि एकजना मर्नुभयो भने साँच्चै सबै मरे। अनि 15 पद, सबैका निम्ति उहाँ मर्नुभयो, यसकारण जिउनेहरू अब उसो आफ्ना निम्ति जिउनु हुँदैन, तर उहाँका निम्ति जिउनु पर्छ जो उनीहरूका निम्ति मर्नुभयो र बौराइनु भयो। यदि तपाईँले आफ्नो जीवनलाई म बचाउँछु भन्नुभयो भने परमेश्वरको निम्ति चाहिँ तपाईँले गुमाउनुहुन्छ, तर उहाँको निम्ति। अनि लुका कि मर्कुसमा हेऱ्यो भने त्यहाँ चाहिँ सुसमाचारको निम्ति पनि भनेको छ। त्यहाँ मेरो निम्ति र सुसमाचारको निम्ति जसले गुमाउँछ आफ्नो प्राण उसले त्यो चाहिँ बचाउने छ भन्नुभएको छ। तपाईँले प्राप्त गर्नुहुन्छ, खेर जाँदैन। जसले परमेश्वरको इच्छा पालन गर्दछ ऊ सदा सर्वदा रहिरहन्छ भनेर पनि लेखेको छ पहिलो हुन्न 2:17। किनभने उसका कामहरू रहिरहन्छन्। मुक्ति त एउटा विश्वासी सबैको सधैँ रहिरहन्छ, उसको कामहरू घुम्ने हो कि त्यसको प्रतिफल उसले पाउने हो, फरक यसको कुरा हो। किनभने प्रभुको निम्ति जिउने, सुसमाचारको निम्ति जिउने, आफूलाई इन्कार गर्ने त्यो विश्वासीको कामहरू चाहिँ स्वर्गमा सम्पत्ति रूपी धन बन्दछ। लोतको श्री सम्पत्ति जस्तो स्वभाव भएर आगोमा जलेर नाश हुँदैन। तपाईँको रोजाइ के हो? जिम एलियटको रोजाइ यस्तो थियो। उसले भन्थ्यो त्यो व्यक्ति मूर्ख होइन जसले आफूले बचाएर राख्न नसक्ने थोक गुमाउँछ। यस हेतुले कि उसले गुमाउनै नसक्ने थोक चाहिँ उसले प्राप्त गर्दछ। अन्तमा तेस्रो बुँदा क्रुसको बाटो चाहिँ त्यसैले इनामको बाटो हो। मत्ती 16:26 र 27 हामी यो हेरेर अन्त गर्नेछौँ। क्रुसको बाटो चाहिँ इनामको बाटो हो। यहाँ 26 पदमा प्रभुले भन्नुहुन्छ, किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? त्यहाँसम्म के फाइदा भयो है? के प्राप्त भयो? के आम्दानी भयो उसलाई? सन्दर्भ फेरि चेलापनको हो। संसारले दिन सक्ने सबै थोक तपाईँले हात पार्नु भयो अरे, शिक्षा, पैसा, पेसा, घर, परिवार, नाम कमाउनु भयो। तर कसरी त्यो प्राप्त गर्नुभयो भने तपाईँको आफ्नो जीवनलाई चाहिँ खेर फालेर प्राप्त गर्नुभयो भने अन्तमा तपाईँले के पाउनुहुन्छ? सुन्ना, लड्डु। मुक्ति त पाएछ साँचो विश्वासी हो भने, तर आगोबाट बचे चाहिँ, किनभने उसको कामहरू जलेर नाश हुन्छ। जुन कुरा पहिलो कोरिन्थी 3:15 पदमा पावलले बताएका छन्, कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो। त्यसैले एउटा विश्वासीले आफ्नो आत्मा कुन हिसाबले गुमाउनेछ भने, कुन अर्थमा भने आफ्नो पुरै जीवन, यो पार्थिव जीवन चाहिँ खेर फाल्यो, हावामा गयो। नाश हुने चिजको लागि उसले चाहिँ समय दिएर बितायो, प्रभुलाई पहिलो स्थान दिएन। एउटा मुक्ति नपाएको व्यक्तिलाई त त्योभन्दा भयानक छ, ऊ त अनन्त आगोमा पुग्नेछ। प्रकाश 21:8 विश्वास नगर्नेहरू, डराउनेहरू, यी सब घिनलाग्दाहरूको भाग चाहिँ अनन्तसम्म जलिरहने आगोको झिलभित्र हुनेछ, जो दोस्रो मृत्यु हो। अनि त्यसपछि प्रभुले मत्ती 16:23
त्यही खण्डमा चाहिँ अर्को कुरा पनि भन्नुहुन्छ उहाँले, अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला, सट्टामा दिनु, बुझ्दै हुनुहुन्छ? यो चाहिँ कुनै चिज प्राप्त गर्नलाई चाहिँ कुनै चिज दिइन्छ। पसल जाँदा तपाईँले पैसा दिनुहुन्छ र सामान लिनुहुन्छ। पहिला पहिला चाहिँ एउटा सामान दिएर अर्को सामान प्राप्त गरिन्थ्यो। अनि यहाँ चाहिँ भन्दैछ अब ओहो भनेर चाहिँ के गर्ने, अब यति चिजहरू के हात त पारेछ, आत्मा अब खेर जाँदैछ, मुक्ति नपाउनेको आत्मा गुम्दैछ, प्रभुको निम्ति नजिउनेको आत्मा चाहिँ प्रभुको कामको लागि जिरो भएको छ। अब कसरी त्यो हिसाब मिलाउने भइरहेछ, हिसाब मिलाउनै सकिँदैन भनेपछि यहाँ के देला भन्दैछ। खेर फालेको जीवनलाई फेरि किन्न सकिँदैन, अहिले नै किनिनुपर्छ। त्यसैले भनेको छ समय खेर नफाल। त्यो ठ्याक्कै शब्द के हो भने समयलाई किन। बुद्धिमान हो, परमेश्वर इच्छा जान्ने हो, मूर्ख नबना। एउटा व्यक्ति चाहिँ उसको सोचाइ बदल्न उसले चाहिँ चाहेन, परमेश्वरको बारेमा, बाइबलको बारेमा, ख्रिस्टको बारेमा, सुसमाचारको बारेमा। अनि के हुन्छ, ऊ नरक जान्छ। अब त्यहाँ पुगेर उसले आफ्नो आत्मा फेरि किन्न सक्दैन, उसले बचाउन सक्दैन, किनभने ऊ चाहिँ अविश्वासमा मर्यो। उसले ख्रिस्टको रगतलाई इन्कार गर्यो, जसले मात्र मृत्यु र नरकबाट बचाउन सक्थ्यो। त्यो चाहिँ मुक्ति नपाएको व्यक्तिको लागि। अब मुक्ति पाएको व्यक्तिले त इनाम पाउन सक्थ्यो। हेर्नुहोस् त 27 पद, किनभने मानिसका पुत्र आफ्ना पिताको महिमामा आफ्ना दूतहरूको साथमा आउनेछन् र त्यस बेला उनले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनेछन्। प्रतिफल अथवा उसलाई इनाम दिनुहुनेछ। त्यसैले विश्वासीको कामहरूको न्याय हुनेछ। विश्वासीको कामहरूको न्याय चाहिँ मुक्तिको सवालमा होइन, तर इनामको सवालमा हो। इनाम पाउने कि गुमाउने कि कति पाउने, प्रभुको दायाँ र बायाँ हातमा बस्न पाउने, कतिको नजिक बस्न पाउने, अहिलेको जीवनले निर्धारण गर्छ प्रिय विश्वासी जनहरू। तर एउटा मुक्ति नपाएको व्यक्तिको सवालमा चाहिँ उसको पनि कामहरूको न्याय हुन्छ। परमेश्वरको धर्मी न्याय अथवा मानदण्ड उहाँको व्यवस्थाले नाप गरे अनुसार न्याय हुन्छ। त्यहाँ भनेको छ पापको ज्याला मृत्यु हो। अनि अनन्त जीवन पाउन उसले चाहिँ प्रभु येशू ख्रिस्टलाई सित्तैमा लिएन, त्यसैले उसले नाश भोग्नै पर्छ, ऊ नरक जानुपर्छ। तर एउटा विश्वासीले चाहिँ आफ्नो जीवन खेर फाल्न सक्छ। त्यसैले आज हामीले देख्यौँ कि क्रुसको बाटो यो प्रभु येशू ख्रिस्टको बाटो। तपाईँ उहाँको चेला हुनुहुन्छ भने उहाँलाई पछ्याउनु पर्छ। म उहाँको चेला हुँ भने म उहाँ जस्तो हुनुपर्छ। क्रुसको बाटो चेलाको बाटो हुनुपर्छ। अनि क्रुसको बाटो चाहिँ इनामको बाटो हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, समय छँदै, दिन छँदै काम गरौँ। प्रभु मलाई डोर्याउनुहोस्, तपाईँको इच्छा के छ, म जे तपाईँको इच्छा छ त्यही चाहन्छु, त्यति भन्न सक्नुहुन्न? प्रिय भाइ बहिनीहरू, ठुलाहरू सबैलाई प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। अनि हामी प्रार्थना गरेर यही अन्त गर्नेछौँ।